नमस्ते साथीहरु सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि घण्टी थिच्नु होला हाम्रो भिडियो मन परे लाइक र शेयर गर्दिनु होला आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरु आजको भिडियोमा हामी कुरा गर्न जादै छौ नेता भीको बारेमा पहिला त हामीले नेता भी भन्ने उच्चारण गरेका थियौँ तर अहिले बजारमा चाहिँ नेता भी भनेर चाहिँ उच्चारण गर्ने हो भन्ने र यस्तो खबरहरू आइरहेका छन् र यसको उच्चारण पनि नेता भी भनेर भनिएको छ नेता भी नेता भी नेता भी जे भए पनि अहिले चर्चामा रहेको नेता भी र नेता नै हुन् र यो नेता र नेताले गर्दाखेरि चाहिँ वित्तीय मार्केटमा अहिले धेरै नै उथलपुथल आइरहेको छ र धेरै तरङ्ग पनि सिर्जना भइरहेको छ अब यो तरङ्ग सिर्जना हुनुको कारण के हो र अहिले अलिकति विवादमा आइपरेको कारण यो नेता भी र नेता र नेता भी कसरी चाहिँ विवादमा आइरहेको छ र किन विवादमा आइरहेको छ एउटा राम्रो विद्युतीय गाडी नेपालमा भित्रिँदा भित्रिँदै पनि हात्यायो हात्यायो फुस्सा जस्तो भइरहेको छ र जुन जोगी आए पनि कानै चिरेको जस्तो एउटा उखान पनि नेपालमा चलिरहेको छ यसको बारेमा चाहिँ आज हामी तपाईँहरूमा कुरा गर्न जाँदैछौँ भिडियो हेरिदिनु होला र भिडियोमा मनमा लागेको कुराहरू तल लेखिदिनु होला र एउटा कुरा हामी के पनि भन्न चाहन्छौँ भने हामी कसैलाई पनि सिधा रूपमा कुनै कम्पनी होस् अथवा कुनै व्यक्तिगत रूपमा होस् र कसैलाई पनि केही भन्न चाहँदैनौँ हाम्रो मेन उद्देश्य भनेको हामीले चाहिँ यो कुनै पनि प्रश्न उठाउँदैछौँ भने सम्बन्धित निकायले हामीलाई चाहिँ जवाफ दियोस् र हामीलाई पनि कति कुराहरू थाहा हुँदैन र हामीले पनि बाहिर र नेपालमा हेर्ने र अहिले चाहिँ जति पनि सञ्चार माध्यमहरू छन् र जति पनि कम्युनिकेसनले गर्दाखेरि चाहिँ इन्टरनेट हो अथवा धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामीले जानकारी पाएअनुसार हाम्रो दिमागमा जति छ र हामीले जति जानेका छौँ त्यसलाई नै भिडियोमा उतार्ने कोसिस गर्नेछौँ र हामीले भिडियोमा धेरै जस्तो उतार्ने कोसिस भनेको चाहिँ नेपाली जनताहरूले लेखेका कुराहरू भनेका कुराहरू नै हामीले चाहिँ एउटा त्यसलाई आवाज बनाएर भिडियोमा उतार्न कोसिस गरिरहेका छौँ यसलाई अन्यथा कसैले पनि नराम्रोले नलिदिनु होला र कमेन्टमा कसैले पनि नराम्रो शब्दहरू र अभद्र शब्दहरू नलेखिदिनु होला बरु प्रश्न गर्नुहोला राम्रो भाषाले नै क्रिटिसाइज गर्नुहोला भन्ने हामी तपाईँहरूमाझ अनुरोध पनि गर्दछौँ हालसालै मात्र अर्थमन्त्री जनार्दन शर्माले जुन बजेट भाषणमा कर लगाइदिनु भयो 100 किलोवाटभन्दा माथि र 200 किलोवाटभन्दा माथि भनौँ 100 किलोवाटभन्दा जुन मोटर जडित विद्युतीय कारहरूमा जति कर लगाएका छन् त्यसले गर्दाखेरि जति पनि आशा थियो जति पनि नेपालमा चाहिँ अब विद्युतीय कारहरू धेरैले चढ्नेछन् नेपालीहरूले चढ्नेछन् भन्ने एउटा आशा थियो त्यसमा चाहिँ एउटा तुषारापात भएको छ र एउटा कुरा के हामी भन्न चाहन्छौँ भने जुन जनार्दन शर्मा ज्यूले जुन चाहिँ किन बढाइएको भन्दाखेरि जति पनि उहाँले चाहिँ भन्नुभएको उत्तर छ त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन किनभने पहिलाको मान्छेले पनि पहिलाको युवराज खतिवडाले पनि अर्थमन्त्री ज्यूले पनि पूर्व भनौँ पहिलाकोले पनि के भन्नुभएको थियो नि सहुलियतका गाडीहरू विलासिन गाडीहरू भनेर भन्नुभयो र अहिलेको पनि त्यस्तै उत्तर आएको छ र 60 लाखलाई 68 लाख मात्र पर्ने हो भनेर भन्नुभएको छ तर तपाईँले त्यसो भन्दै गर्दाखेरि के कम्पनीहरूले जम्मा तपाईँको जति भन्नुभएको छ त्यही अनुसारको रेटमा बिक्री वितरण गरिरहेका छन् त तपाईँले यो कुरा पनि ध्यानमा दिनु पऱ्यो नि जुन कुरा तपाईँले नेपालीहरूको लागि भनेर बजेट ल्याउनु भएछ नि त त्यो व्यापारीको लागि नगरिकन नेपालीहरूको लागि राख्नुहोस् न एकदम अनुगमन गर्नुहोस् न कति पर्छ के गर्छ त्यहाँबाट आइन्जेलसम्म के छ र एउटा कुरा के पनि गर्न लगाउनुहोस् भने जति पनि नेपालमा सवारी साधनहरू भित्रिरहेका छन् र कति पैसा पर्यो के पर्यो भनेर चाहिँ नेपाली सर्वसाधारणहरूलाई चाहिँ उहाँको एउटा वेबसाइटमा चाहिँ यो गाडीको मूल्य यति हो यसको यहाँ यति कर पर्यो यति पैसा तिर्यो हामीले ढुवानी खर्चदेखि लिएर सबै खर्चहरू चाहिँ यति परेर र हामीले चाहिँ नाफा यति राखेर मात्र यो गाडीको चाहिँ मूल्य रिटेल प्राइस नेपालमा बिक्री वितरण गर्ने मूल्य यति बनाएका हौँ भनेर त्यो सार्वजनिक पनि गर्न लगाउनु पर्यो त्यो चाहिँ विद्युतीय गाडीमा मात्र होइन विद्युतीय स्कुटरदेखि लिएर बाइक यो आइसी इन्जिनवाला बाइकदेखि लिएर आइसी इन्जिनवाला कारहरू सबैको चाहिँ जसले चाहिँ यो व्यापारीहरूले चाहिँ जसले बेचिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो एउटा खुलाइदिनु पऱ्यो एउटा स्रोत राख्नु पऱ्यो त्यसलाई गुपचुप राख्नु भएन त्यो एउटा स्रोत खुलाइदिइसकेपछि कहाँ भ्रष्टाचार भइरहेको छ र कहाँनिर चाहिँ त्यो प्वाल पारेर चाहिँ यहाँ मँगिएको छ त्यसको बारेमा पनि जनताले जान्न सक्छन् र कुरो आयो अब अहिलेको अर्थमन्त्रीको जवाबको उहाँले के भन्नुभयो 60 लाख पर्नेले अब 68 लाखमा त पर्ने हो र धनाढ्यले किन्ने मात्र हो यो धनाढ्यको लागि मात्र होइन आवश्यकता के धनीले मात्र गर्ने हो र गरिबले पनि केही कमाउनु छ र केही गर्न सक्छ भने गरिबले चाहिँ त्यसमा पैसा अब मध्यम वर्गले अथवा भनौँ अलिकति तलकोले चाहिँ के गाडी चढ्ने सपना नै अब फालिदिने त धनीको लागि भनेर किनभने विद्युतीय गाडीले एउटा
के पनि गरेको छ नि राम्रो विद्युतीय गाडी ल राम्रो गाडी चाहिँ जुन आईसी इन्जिनमा किन्न पर्यो नि 1.5 करोड पर्छ त्यसलाई चाहिँ 50 लाखमा किन्न पाइरहेको छ नि गरिबहरूले अथवा मध्यम वर्गीय भनौँ उहाँहरूले पनि निम्न वर्गीय र मध्यम वर्गीयले पनि एउटा के चाहिँ गर्न सक्नुहुन्छ भने थोरै पैसा लगानी गरेर र मासिक किस्ता तिरेर होस् एउटा गाडी चढ्ने सपना आफ्नो र आफ्नो परिवारको पुरा गर्न सक्छन् तर तपाईँले त्यसमा पनि तुसारापात लगाइदिनु भएको छ जति पनि हामीले चाहिँ सस्ता गाडीहरू देखेका छौँ नेपालमा त्यसमा अलिकति केही न केही खराबी चाहिँ हुन्छन् र अर्को कुरा आयो बिलासिनको कुरा गर्नुभयो अब के नेपालीहरूले चाहिँ बिलासिनको गाडी सस्तोमा चढ्नै नपाउने तपाईँहरूले त कस्तो भने एउटा हुन त कति साथीहरू कम्युनिजम साम्यवादलाई पनि मन पराउनुहुन्छ होला तर साम्यवादको चाहिँ एउटा घोर विरोधी चाहिँ म किन भन्न चाहन्छु भने यो साम्यवाद भन्दैमा चाहिँ अब बिलासिनको बिलासिन गाडी किन्नु छ भने धेरै पैसा खर्चै गर्नुपर्ने त्यो होइन नि साम्यवादको पनि तपाईँले हेर्नुहोस् न सबैले समान गर्ने भन्नुहुन्छ तर समान किन गर्नु भएन त नेताजी तपाईँले एउटा कुरा के चाहिँ गर्नुपर्छ भने जति पनि नेपालीहरू छन् उहाँहरूले त सुख सुविधा र विकास दिन खोज्नु भएको हो नि त कर उठाएर मान्छेलाई चाहिँ यो बिलासिन छ यो ऊ छ यो फलानो ढिकानो भनेर चाहिँ पैसा बढाउने त काम गर्ने कुरा भएन नि नेपालीले चाहिँ के बिलासिन चढ्नै नहुने हो यो त राणा शासनको जस्तो भएन पहिला जस्तो चाहिँ हामी राणा हौँ राणाहरूले मात्र यस्तो कुरा गर्न सक्छ पर्छ हामी चाहिँ जो चाहिँ सत्तामा छ देश चलाउँछ त्यसले मात्र चाहिँ बिलासिनको गर्नुपर्ने हुन्छ र अरू जनता भनेको चाहिँ जुन साधारण जनता हुन्छ उहाँले चाहिँ विलासिनतादेखि लिएर शिक्षादेखि लिएर कुनै पनि विकासको गर्नु पाउने छैनन् र पाउनुहुन्न भन्ने यो एकतन्त्रीय चाहिँ जस्तो लाग्यो जबकि तपाईँहरूले चाहिँ के सोच्नुपर्ने हुन्छ नि नेपालीहरूलाई कसरी विलासिन बनाउने नेपालीहरूलाई काम गर्न कसरी चाहिँ प्रोत्साहन गर्ने नेपाललाई कसरी विकसित गर्ने शिक्षा कसरी जनता माझ पुर्याउने तपाईँले भोट जुन पाउनुहुन्छ त्यो त सायद काठमाडौँको होइन तपाईँले जितेर आएको ठाउँ पनि जनार्दन शर्माज्यूलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले जुन भोट पाउनुभएको छ त्यो चाहिँ एउटा दुर्गम जस्तै ठाउँमा पर्छ काठमाडौँभन्दा धेरै ठाउँमा टाढा पर्छ र त्यहाँ पनि जति पनि जनताहरू छन् त्यहाँ सायद निम्न वर्गीय जनताहरू धेरै छन् अब के उनीहरूको चाहनामा तपाईँले चाहिँ यो बिलासिनको गाडी किन्नको लागि चाहिँ उहाँहरूले चाहिँ केही अब एकैचोटि त्यो सानो पैसाले किन्न पर्ने ठाउँमा चाहिँ ठुलो बनाइदिएपछि उहाँहरूले चढ्ने कसरी त्यो पनि एउटा प्रश्नको जवाब तपाईँहरूले दिनुपर्ने हुन्छ र अर्को कुरा आयो अब नीति यो नियम त सरकारले बनाउने हो के हुन्छ कसो हुन्छ अझै पनि विचाराधीन छ र हामी पनि के आशा गरिरहेका छौँ भने विद्युतीय करमा विद्युतीय सवारी साधनमा जति पनि कर र अनावश्यक कुराहरू जोडिएका छन् त्यसलाई चाहिँ हटाइयोस् र एउटा कुरा के पनि भन्न चाहन्छौँ भनेदेखि जति पनि विद्युतीय गाडीहरू नेपालमा भित्रिएका छन् अथवा कुनै पनि गाडीहरू अथवा कुनै पनि होस् तिनीहरूले चाहिँ आफ्नो प्रज्ञापन पत्र अथवा के पत्र भन्ने हुन्छ हरेकलाई चाहिँ सार्वजनिक रूपमा देखाउनै पर्ने हुन्छ किनभने कति खर्च पर्यो के भयो कसरी भयो र देखाइएको छ भने जनताले हेर्न पाउने अधिकार कहाँ छ र कसरी हेर्न पाइन्छ त्यो पनि उपलब्ध गराइदिनुपर्छ किनभने त्यसपछि बल्ल मात्र हामी जनतामा पनि एउटा चाहिँ के भावना आउँछ भने ए यो गाडीको पक्कै पनि यसको मूल्य यति पर्ने रहेछ भन्ने कुरा हामीलाई पनि लाग्ने होस् अनि त्यसपछि पैसा खर्च गर्दाखेरि पनि सरकारकोमै जाओस् अथवा यति मिहिनेत लाग्ने रहेछ भन्ने होस् तर नेपालमा त्यो भने हामीले अहिलेसम्म पनि पाएका छैनौँ अब कुरा आयो नेताभी अब अहिले चाहिँ हामी नेताभी नै भन्छौँ किनभने नेताकै जस्तो कुरा आएर भित्री कुरा सुन्दा अथवा चाहिँ गाईगुई कुरा सुन्दा भित्री त नभनौँ धेरै कुरा सुन्दाखेरि चाहिँ यहाँ के भयो भने 100 किलोवाटभन्दा कमको गाडी नेपालमा भित्रियो 100 भन्दा बढीको गाडी महँगी हो र जुन 100 किलोवाटभन्दा कमको गाडी नेपालमा भित्रिएको छ त्योसँग सम्बन्धित मान्छे पनि सरकारसँग सम्बन्धित छन् र जुन गाडी अहिले 100 किलोवाटभन्दा बढीको भित्रियो र कतिपय धेरै जस्तो जुन पत्रकार साथीहरू अथवा सञ्चार माध्यममा चाहिँ एकदमै उतार चढाव गरेर राम्रो यस्तो यान त्यान यति मूल्यमा जम्मा यति मूल्यमा भनेर भनियो तर त्यो गाडीको मूल्य भने हेर्दाखेरि असाधारण रूपले बढाइएको देखियो अब किन बढाइएको भन्दाखेरि चाहिँ यसको बारेमा पनि तपाईँलाई हामीले अलिकति सानो छोटकरीमा जानकारी दिन्छौँ अब यो हामी कुरा गरौँ नेताभीको अब नेताभीलाई चाहिँ हामी नेताभी नै भनौँ नेताभीको मूल्य चाहिँ चाइनामा 13 लाख नेपाली पर्न आउँछ अब 13 लाख नेपाली पर्न आउने गाडी जसरी हामीले यहाँ आउँछ नेपालमा आइपुग्दा चाहिँ झनै 300% जस्तै बढेर चाहिँ 38 लाख पर्न आउँछ अब 13 लाखको 300% गर्दा भनेको 39 लाख हुन्छ तर 38 लाख हुन्छ अब यो हिसाब गर्ने हो भने त पेट्रोल गाडी जुन इन्डियामा पर्छ झन्डै इन्डियाबाट आएको पेट्रोल गाडी र चाइनाबाट आएको नेता भीको मूल्य झन्डै उस्तै उस्तै पर्न आयो अब ल ठिक छ त्यसमा भन्सार जोडिएर कर
अलिकति छ कर छैन भने पनि भयो अब रोड ट्याक्स देखि लिएर यताउता सबै कुरा गर्दा ल ठीक छ नेपाल आइपुग्दा पनि 38 लाख मान्यो रे तर जुन गाडी चाइनाबाट चाहिँ विदेश नेपाल भन्दा पनि धेरै टाडा जुनमा चाहिँ प्लेन नै चढेर जानु पर्ने अथवा चाहिँ त्यो शिप नै चलेर डुङ्गा ठुल्ठुलो जहाजै चढेर चाहिँ हवाई जहाज अथवा पानी जहाज चढेर जाने ठाउँमा चाहिँ सस्तो हुन आयो तर नेपालमा चाहिँ बाटै बाटो आउने अथवा अहिले चाहिँ ट्रेन पनि अहिले आइसकेको छ खोलिसकेको छ भनेदेखि त्यस्तो गाडी चाहिँ नेपालमा किन चाहिँ झनै झनै 300% बढी भयो त यसको जवाफ हामी चाहिरहेको छ हामी क्रिटिसाइज गर्दैनौँ होला सायद त्यसमा अब तपाईँहरूले कर होला केही होला अब सिजीले चाहिँ केही न केही गरेको होला त्यहाँ बिचमा के छ कसो छ खर्चहरू होला तर त्यसको लागि पनि त देखाइदिनु पऱ्यो नि त कति हो के हो भनेर चाहिँ सिजीले पनि आधिकारिक रूपमा चाहिँ यसलाई प्रश्न पारिदिनु पर्ने हाम्रो धारणा छ हामी भन्दैनौँ कि यो महँगो भयो होला तपाईँहरूले गाडी ल्याउँदाखेरि केही भयो होला खर्च होला तर त्यसको पनि त हामीलाई चाहिँ उचित जवाफ त दिनु पऱ्यो र सरकारले पनि यसको चाहिँ हेर्नु पऱ्यो नि अब आयो भन्दैमा चाहिँ एकदमै खुसियाली मनाउनु पर्ने जरुरत छैन त्यही कारणले गर्दाखेरि नेता भीमा जति पनि भइरहेको छ यो चाहिँ एउटा देखिएको प्रमुख उदाहरणै हो अब हामीले जब हेर्छौँ भने चाहिँ र यसकै प्रतिशतमा हेर्ने हो भने चाहिँ जुन हामीले MGZS EV जुन चाहिँ चाइनामा 30 लाख नेपालीमा आउँछ भन्दै 30-31 लाखमा आउने थियो त्यो चाहिँ MGZS EV नेपालमा चाहिँ जम्मा 51 लाखमा बेचिरहेको छ भनेदेखि त्यसमा त 300% जोडेको छैन 300% जोडेको भइदिए त त्यो 90 लाख पुग्थ्यो तर MGZS EV जस्तो राम्रो गाडी 100 किलोवाटभन्दा माथिकोलाई चाहिँ 30 लाखमा पर्ने गाडी चाइनामा 30 लाख परिरहेको गाडी 50 लाख परिरहेको छ भनेदेखि त्यही गाडी चाइनामा 13 लाख परिरहेको गाडी कसरी यहाँ 38 लाख पर्यो यसको पनि एउटा हामीले जवाब मागिरहेका छौँ अब यसमा के चलखेल छ कस्तो छ के छ धेरैले चाहिँ भ्रष्टाचार पनि भनिरहेका छन् धेरैले जनार्दन शर्मालाई दोष पनि दिइरहेका छन् धेरैले गठबन्धनलाई दोष पनि दिइरहेका छन् अब अहिलेको गठबन्धन हेर्ने हो भने एउटा डेमोक्रेट्स र कम्युनिजम दुइटै मिलेर बनेको सरकार पनि छ र अर्को एउटा कुरा यो बजेट भाषण भइसकेपछि आफ्नै गठबन्धनका साथीहरू आफ्नै सरकारमा भएका पार्टीका साथी सांसदहरू लगायत विपक्षी दलले पनि यो विद्युतीय कारमा जुन हिसाबले कर लगाएको छ त्यो नराम्रो हो भन्दा भन्दै पनि जनार्दन शर्माज्यूले पेलेको पेले यो चाहिँ साउथ इन्डियन मुभीमा जसरी पुष्पाले झुकेका नै भने जस्तो झुक्ने नामै लिनुहुन्न ए धेरै विरोध आइसकेपछि के हो नि त जबकि नाडाले पनि यो गर्नुहुन्न भनेर भनिसकेपछि सबैले विरोध आइसकेपछि एकपल्ट त यसलाई चाहिँ पुनर्विचार गर्ने उहाँले गर्नुपर्ने हो नि त अहिलेसम्म पनि त्यो छाँटकाट देखिएको छैन र सायद अब LC बन्द गरिदिनु भएको छ र LC बन्द भइसकेपछि कति गाडीहरू र कति कम्पनीहरूले गाडी भित्राउन पाइरहेका छैनन् नाफा चलाउन के अरे आफ्नो कम्पनी चलाउन पाइरहेका छैनन् उहाँलाई पनि एउटा नराम्रो घाटा पनि भइरहेको छ त्यहाँबाट चाहिँ कतिजनाले रोजगार पाइरहेका छन् र LC त बन्द गर्नुभयो LC बन्द गर्नुभन्दा पनि तपाईँले चाहिँ के बन्द गर्नुपर्ने थियो नि जति पनि उहाँ अहिलेका डिलरहरूले सोरुमहरूले चाहिँ नाफा कमाइरहनु भएको छ त्यो कुरा तपाईँले चाहिँ बन्द गराउनु पर्यो र अर्को कुरा सरकारलाई फाइदा हुन्छ अरे सरकारलाई 1 करोड फाइदा उहाँले घुस दिनुभएको छ अथवा कमिसन दिनुभएको छ अथवा चाहिँ निर्वाचन खर्च दिनुभएको छ जे पनि दिनुभएको छ त्यो 1 करोड त एउटा सरकारलाई आउनुभन्दा त त्यो 1 करोडलाई चाहिँ कम गराएर त्यो 1 करोड 1 लाख चाहिँ 100 जनाले फाइदा गर्छन् भने त एउटाले पाउनुभन्दा त 100 जनाले पाउनु फाइदा हो नि त र कर पनि त्यसरी नै करको विषयमा कुरा गर्नुपर्दाखेरि पनि अहिलेको सरकारले चाहिँ कर त लिनुभयो तर करको उचित सदुपयोग कहाँ भइरहेको छ त अहिले त हामीलाई हरेक कुरामा कर लगाइदिनु भएको छ त्यो कर हामीले चाहिँ कहाँ हाम्रो करको पैसा कहाँ गएको छ त एउटा भनौँ सामान्य व्यक्तिले बाइक चढ्छ भने त्यसले एउटा बाइक चढ्दाखेरि 125 cc को बाइक चढ्दाखेरि झनै 3000-4000 चाहिँ कर तिर्ने गर्छ र त्यो 3000-4000 कहाँ खर्च गर्यो न बाटो राम्रो देखिएको छ न प्रदूषण कम भएको छ न नै त्यो बाइक किन्दाखेरिको चाहिँ एउटा नाफा जति राख्नुपर्ने हो कम्पनीले त्यसमा कम गरेको छ आफ्नै मन लाग्दी नाफा राखेर बढाएको छ र यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर राम्रो कुरा गरे आगामी चुनावमा राम्रो हुने थियो भन्ने हामीले सोचेका थियौँ जसरी जनार्दन शर्माज्यूले पहिला ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ लोड सेडिङ हटाउन र कुलमान सिंहलाई ल्याउनको लागि उहाँको हात छ भनेर धेरै नै हामीले सुनेका थियौँ तर अहिले आइसकेपछि अर्थ मन्त्रालयमा आइसकेपछि उहाँले चाहिँ जुन बजेट ल्याउनु भयो त्यसमा चाहिँ धेरै मान्छे चाहिँ निराश हुनुभएको छ र अर्को एउटा विवादास्पद कुरा पनि के आएको थियो नि भर्खरै इम्बोस नम्बर प्लेट जुन चाहिँ कम्पनी एउटा ठगी मुद्दा लागेको छ त्यसलाई इम्बोस प्लेट नम्बर प्लेट बनाउनको लागि दिएको छ यो एकदमै नराम्रो कुरा हो
र अब यस्तो कुराहरू धेरै नै छ मनमा भन्यो भने एक घन्टा दुई घन्टाको भिडियो बन्न जान्छ साथीहरू. अब हामी चाहिँ नेताभीकै कुरा गर्नुपर्दा नेताभी एउटा राम्रै गाडी हो किनभने चाहिँ यो कतिलाई के लाग्छ यो गाडीको प्रकार कस्तो भन्दा यसलाई चाहिँ क्रसओभर भन्न सकिन्छ र सरसर्ती हेर्दाखेरि चाहिँ यसलाई हामीले जुन बलेनो भन्ने गाडी छ त्यस त्यो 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 टाइपको भनेर चाहिँ हामीले मजाले यसलाई लिन सक्छौँ. कस्तो टाइपको गाडी हो भन्दाखेरि चाहिँ यो एसयुभी होइन र यो चाहिँ एउटा सेडान र जुन चाहिँ कम्प्याक्ट एसयुभी छ त्यसको बिचमा उभिएको गाडी हो र अलिकति गाडी अलिकति सानो पनि छ र त्यसले गर्दा नेपाली बाटोमा कुदाउन राम्रो पनि हुन्छ र कतिजनाले चाहिँ 160 एमएमको जुन ग्राउन्ड क्लियरेन्स चाहिँ कम भयो भन्नुहुन्छ भने त्यो 160 ग्राउन्ड क्लियरेन्सले हेर्ने होइन कि व्हील बेस कति छ त्यो पनि हेर्नु पऱ्यो. जुन गाडीको व्हील बेस कम छ र ग्राउन्ड क्लियरेन्स कम भए पनि खासै त्यसले असर पार्ने देखिँदैन र त्यस्तै यसको उदाहरणको लागि चाहिँ हामी अल्टो गाडी हामी देख्न सक्छौँ भने ट्याक्सीहरू त्यसको ग्राउन्ड क्लियरेन्स धेरै नै कम हुन्छ र तर पनि कतिवटा ठाउँमा त्यो ठोकिँदैन किनभने त्यसको पाङ्राको जुन दुईवटा अगाडि र पछाडिको पाङ्राको जुन लम्बाइ छ त्यो पनि कम हुने भएको कारणले गर्दाखेरि हामीले यो भिडियोमा सरकार र सिजीको भनौँ अथवा नेताभी जसले ल्याउनु भयो उहाँको चर्को आलोचना गरे पनि हामीले चाहिँ एउटा के भन्न चाहन्छौँ भने सिजी जस्तो कम्पनीलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ किनभने उहाँले एउटा गाडी चाहिँ नेपालमा ल्याइदिनु भएको छ. विद्युत गाडी एउटा राम्रो गाडी नेपालमा ल्याइदिनु भएको छ. हामीलाई चित्त नबुझेको कुरा भनेको अलिकति मूल्य मात्र हो. मूल्य समायोजन गरेर अलि राम्रोमा ल्याइदिएको भए सायद उहाँले एउटा गाडी किनेर 5 लाख रुपियाँ कमाउनुहुन्छ भनेदेखि त्यसलाई समायोजन गर्नुभएको छ भने एकजनाको ठाउँमा त्यहाँ 10 जनाले किनेर उहाँहरूलाई 10 वटा गाडी बिक्री हुन्थ्यो र 10 लाख कमाउनुहुन्थ्यो. यसमा चाहिँ उहाँहरूले ध्यान नदिनु भएको हो कि जस्तो पनि लाग्यो. र तपाईँले 38 लाख भए पनि यो गाडी किन्छौँ राम्रो हो भनेर भन्नुहुन्छ अथवा चाहिँ होइन यो गाडीको मूल्य नराम्रो हो भन्नुहुन्छ हामी किन्दैनौँ यस्तो कुराहरूलाई चाहिँ हामी बोइकट गर्छौँ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ भनेदेखि पनि तल लेख्नुहोला. र हाम्रो यो भिडियोमा कसैलाई पनि हामी डाइरेक्टली कसैलाई पनि दोष दिन चाहँदैनौँ. हामीले चाहिँ के गरिरहेका छौँ भने हामीले उत्तर मात्र मागेका छौँ र उहाँहरूले पनि सम्बन्धित कुराको उत्तर दिनुहुनेछ भन्ने हामीलाई र तपाईँहरू पनि कोही सिजीसँग सम्बन्धित हुनुहुन्छ अथवा चाहिँ कसैलाई यो गाडी किन महँगो भयो भन्ने कुरा थाहा छ भनेदेखि चाहिँ तल कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो भिडियो कस्तो लाग्यो यसको बारेमा पनि हामीलाई तल कमेन्ट बक्समा लेखिदिनुहोला र शब्द भने चाहिँ एकदमै राम्रो चयन गर्नुहोला. र यसरी नै साथीहरू नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामी तल कमेन्ट बक्समा लेख्नुहोला. नेपाल र नेपालीको भलो होस्. जय नेपाल.